एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल. इट्स मी सुवर्ण छेत्री. र आज चाहिँ एउटा सानो बडे मिनी भ्लग लिएर आइरहेको छु है. र आज यो भ्लगमा चाहिँ के छ भने चाहिँ अहिले चाहिँ फिलहाल राति इभिनिङको 3-4 बजिरहेको छ, 3-3:30 भयो होला मेबी हो. र अहिले चाहिँ हामी यहाँनिर बारीमा काम गर्दै थियौँ नि त होइन. अन्त अचानक मेरो प्लान भयो कि म चाहिँ भोलि कालिम्पोङ जाने भनेर. अन्त कालिम्पोङको लागि चाहिँ सागसब्जीहरू पाउँदैन नि त हाम्रो उता चाहिँ होइन. अन्त यहाँनिर अस्ति मैले मल बोकेर जुन रोपेको थिएँ नि, त्यो चाहिँ डल्लै यत्रो यत्रो भएको छ नि त. यो चाहिँ अस्ति फेरि रोपेको नयाँ, यो सबै मेथी हो होइन. अन्त यो भयो साग होइन. यो चाहिँ कति खाइसकिसक्यो हामीले, र पनि यो चाहिँ अब उब्रेको भनौँ न. अब यो चाहिँ हामी उता लगिदिने नि त. यहाँ चाहिँ हामीले भक्कु खाइसकिसक्यो. यहाँनिर चाहिँ छ पाल्की कालिम्पोङमा त यति उब्रेको पाउनु बहुत हो. अहिले तपाईँको हातमा अहिले छ नि जति मुठा, त्यसकै 20-30 रुपियाँ त भन्छै भन्छ बै हो. कालिम्पोङमा साह्रो सब्जीको उयो छ क्या. होस् न त, खान्छु हामी, हाल्नु न. ढुकुम टिप्नुपर्छ, डल्लै उठाउनुपर्छ हौ आज. होस् होस् बरु गाइच. यहाँ चाहिँ छ फेरि मटर. मटर चाहिँ यस्तो दामी भएको छ कि यहाँ गाइच. झऱ्यो छोड्दिनु. नाइस गाइस. मेरो चाहिँ मटर चाहिँ फेभरेट हुनुको कारणले चाहिँ अघिदेखि मैले खाएर उडाइसकेँ 6-7 चाहिँ हो. दामी, यस्तो मिठो छ कि गाइस, के भन्नु अब. यहाँनिर चाहिँ छ मसिनो धनियाँ हो. धनियाँ छ यहाँनिर चाहिँ छ फुलकोपी. ए फुलकोपी चाहिँ यस्तो भइरहेको छ अहिले हो. सो भोलि चाहिँ म कालिम्पोङ जाने. अब छ्यामाले मुला रोप्नुहुन्छ अरे भनेर रेडी छ आज. लाली साग मुलाको साग. ओके गाइस, त अब यो सबै उठाउने हामी हामी लाने कालिम्पोङ, मजाले खाने त्यहाँदेखि गएर. साँच्चीमै 10 रुपियाँ प्याकेटमा रोपेको अहिले हेर्नुहोस् कति. लु गाइज हेर्नुहोस्, हाम्रो सानोबाट कोठेबारीबाट चाहिँ मलाई नै ढाक्ने गरी चाहिँ साग निस्केको छ. यो
पालकी को साथ यो डुकु उता फर्क न एता हो जाऊ भित्र लु हिन तर कति नि त उखलेन डल्दै छ अझै अझै डल्दै छ हो लु हिन लेट्स गो यो चाहिँ अब हामी भोलि कालिम्पोङ जाउँ।